भाइले चाहिँ अघि दिन भनेको ऊ चाहिँ सिङ्गल अरे भनेर सिङ्गल भनेको होइन ए होइन ह्याप्पी बनाएको थियो त्यही अम्बो खुट्टामा त्यो यस्तो कि त्यो खुट्टामा चाहिँ यस्तो ए सरी टु बी ब्लन्ट हेलो नमस्ते दिदी I'm not agreeing to that. किन्नुहोस् न मलाई भन्नुहोस् कि म तपाईँलाई 15,000 सस्तोमा ल्याइदिन्छु कति हो यो कति पर्छ यो 60 अस्मो हैन अस्मो 40 पर्छ तर यसलाई ट्रान्सफर चाहिँ कसरी गर्नु नि त 50 मा ल्याइदिन्छु म 40 पर्छ 50 मा ल्याइदिन्छु 60,000 हैन यसको चिप चाहिँ कत्रो हुन्छ भनेको एसडी कार्ड हाल्नु पर्छ क्वालिटी कस्तो हुँदो रहेछ राम्रो हुन्छ फोन भन्दा राम्रो राम्रो फोन इज कन्भिनियन्ट नाउ आई डोन्ट निड क्यामेरा म हेर्छु यो ब्लग राम्रो देख्छ ब्रान्ड दामी छ नाइट मोड म त छक्कै लाग्यो मैले त भनेको नि क्यामेरै चाहिँदैन यो छ भने दिपैमा त गयो त नाइटमा त्यो लाइटिङै कस्तो मजाको आरामले बिट यसको मलाई अलिकति लागेको थियो फ्लिकरिङ चाहिँ अलिकति म्यानेज चाहिँ गर्नु सक्दैन सटर मिलाएर पनि फ्लिकरिङ म्यानेज भएन क्या वास्तु चाहिँ 24 मा हुन्छ हौ हामीलाई आउँछ नि 20 हामीले राति 30 मा गरेर मजाले नि त यस्तै एउटा ठाउँमा त 24 लगाएर पनि गऱ्यो भने त नेपथ्यको राति Why will you eat coffee? You drink coffee. I said drink. You said eat. I actually not drink coffee. Drink only, eat only. प्लिज डोन्ट यसले पनि जितेछ है स्पटमा सोचेकै थिएँ नि यसले जित्छ भनेर त भने 10,000 डिफरेन्स के जितेको सुदन ब्रुले पनि जितेछ नि त हाम्रो सुदनले जित्यो आशिका तामाङले पनि जित्यो 6 भोट आउने चाहिँ हाँसेर गर्यो 6 भोट उयो हो त्यो मान्छे छ त होइन 240 कति क्रस भयो नि कसको कुरा उसको फाल्टै गफ भन्छ न्युज पढ्ने मान्छे ऋषि धमालाको धमालाको 200 नाग्यो नि क्रस त भयो तर अब तर 7 मान्छेले पोजिसन नेतृत्व दियो भने चाहिँ लास्ट पोजिसन हेर्नु अरे 7 पोजिसनहरू नि I am rocking my dear sister. बोलिए सिक्किम उत्सव खत्म करके आए अभी अभी Nilima was telling me it's very hard to match Nirmala energy on stage. Because I can. Nirmala energy match गर्नु पुरा ट्राई गरेँ मैले so hard भन्दै थिएँ वो फेरि होइन उ चाहिँ अलिक छ नि विचार अब he is composed वे खालको छ नि त we are totally opposite मलाई स्टेजमा म्याच She गर्ने called एनर्जी me. को माथि होला त स्मिता दिदी She called me in between the event and like, "Oye, म रुम म के गरौँ निर्मलाको एनर्जी कसरी म्याच गर्नु मलाई अलिक सिकाएको स्मिता दिदीसँग चाहिँ मजाले म्याच हुन्छ उसको र मेरो उ चाहिँ सानो उयो छ नि त soft core मा चाहिँ हिजो मनिषले मेरो ढाडमा पनि निकाल्यो उत्सवमा त really त्यसमा हो? like shouting, बुद्ध गरेको ढाडमा पनि निकाल्यो So basically हामीले हेर्नुपर्ने एरिया चाहिँ we are just here to talk about फर्स्टमा त we hardly have time around how many days now 8 to 9 days for the festival. So we'll be focusing. I have invited the content creators and people. We also have other content creators, but we have spoken to them in the other package. So that this is I feel this is a core team will be working on promotion and the red carpet basically. So content creation को लागि चाहिँ I've already told them how do we go ahead from today because हिजोको जति फ्लेमिङ्गोले बनाएकोहरू त media houses पनि take up गरिहाल्यो and then I guess it's already now it's on the hype. Gradually it's being hyped. But I feel whatever content that we make further has to be more
इभेन्टलाई अझै हाइप गर्नुको लागि चाहिँ आई फिल इट हेज टु बी मोर स्ट्यान्डर्ड कन्टेन्ट द्याट सुड कम इन द पब्लिक डोमेन बिकज इट हेज टु कम्प्लिटली लिफ्ट द इभेन्ट सो जे पाए त्यही चाहिँ हामीले नगरौँ सो विल लिभ द कन्टेन्ट क्रिएसन टिम नाउ वर्क गर्ने आइपिआरले आफ्नो भिडियोज बनाइहाल्छ होइन तर अपार्ट फ्रम द्याट चाहिँ टु रिच आउट टु मोर पिपल टु पेनिट्रेट द मास विल ह्याभ मोर कन्टेन्ट क्रिएटर्स इन वर्क बेसिकली आभा इज हियर आभा निर्मलदा विल बी हेल्पिङ अस Nilesh should be helping, and then we've also spoken to, in fact, Pagil on my behalf has spoken to Nitesh and Sid. So they'll be basically helping us with the barter. That's what's it. So we'll be giving them access to all the areas. So they'll create content for us. So whatever we need to get on the board, they'll help us in terms of promotion. Theo partma will talk with them. So now comes the red carpet because हाम्रो main event नै हामीले hype गर्नु नै first day हो. Because the next remaining 3 days त चलिहाल्छ once it starts होइन and त्यसले गर्दाखेरि इनअगरलको लागि आई एम श्योर the department is looking after it because it's going to be more official inaugural officially हुन्छ होइन so department will looking after it that's के बनाउनु डिपार्टमेन्टले आफै गरिहाल्छ त्यहाँदेखि को बोल्छ के गर्छ डिपार्टमेन्ट will look after it and the stage कसरी बनाउनु पनि डिपार्टमेन्टले हेर्दा भइहाल्छ तर आई फिल मोर ब्रान्डिङ should be needed in the मनन केन्द्र as well and I feel त्यो अगाडिको एरिया should be more red carpet नै बनाउनु पर्छ त्यहाँ पनि मेन रेड कार्पेट इज वेस्ट पोइन्ट तर त्यहाँ रेड कार्पेट ओछ्याइदिनु पऱ्यो होला नि त त्यो मनन केन्द्र इनअगरल हजुर त्यहाँ पनि बाहिर रेड कार्पेट ओछ्याएर बिकज द्याट्स इनअगरल त्यसले गर्दा चाहिँ त्यो बाहिर पनि के हुन्छ किनभने हाम्रो सिक्किमको कल्चरलाई देखाउनुको लागि त आई गेस वी सुड ह्यान्ड ओभर इट टु कल्चर डिपार्टमेन्ट एन्ड द बोर्ड सन्देशालाई भनेर विल ट्राई टु ब्रिङ मोर हाम्रो ट्रेडिसनल लुगामा त्यहाँ बाहिर वेलकम गर्नु आई गेस त्यो पनि डिपार्टमेन्ट एन्ड द कल्चर बोर्ड क्यान डिस्कस अबाउट इट होइन त्यहाँदेखि भित्र ब्रान्डिङहरू गर्ने पनि डिपार्टमेन्ट क्यान लुक इन्टु इट तर इट हेज टु बी द प्रपर इनअगरल भनेको नि होइन वी निड लाइट्स एभ्रिथिङ देयर अल्सो त्यहाँदेखि त्यो फ्ल्याग्स पनि त मिनि डिपार्टमेन्ट इज फ्ल्याग्स 10 countries along with 15 countries now along with India flag. So we need it printing. We are supposed to start tomorrow. We have to put it into month also. And I guess department has to split to Gary also. GMC to put up flags in the Flags, I think somebody has taken. Somebody from the department is doing all the flags work. सो त्यो इनअगरल भइहाल्यो हो सबभन्दा बेसी च्यालेन्जिङ चाहिँ हाम्रो लागि त्यो इनअगरल सक्ने बित्तिकै इफ सिएम साहबले चाहिँ त्यो बेलुका डिनर होस्ट गर्छु भन्यो भने द्याट्स अनदर क्वेसन अगेन बिकज एम्बेसेडर्सहरू आयो भने एम्बेसीबाट मान्छे आयो भने सिएम साहबले आयो होस्ट द डिनर भन्न सक्छ सो डिनर चाहिँ विल रिक्वेस्ट सर कि आफ्टर द स्क्रिनिङ अफ द फर्स्ट फिल्मको बादमा चाहिँ सर क्यान होस्ट डिनर एनीवेयर हि वान्ट्स सम्मान भावना गऱ्यो भने पनि सो टाइम चाहिँ थाहा छैन तर विल किप म्याक्सिमम 2 hours फर द रेड कार्पेट होइन 2 hours फर द रेड कार्पेट अन्त रेड कार्पेटको लागि 2 घन्टा राख्दा चाहिँ त्यो स्टार्टिङ 5, 6, 7 would be the screening. So we start by 5 to 6, 6 to 7. 3 घन्टा चाहिँ we'll go with the red carpet. Mainly upstairs, mainly with after that beauty inspection, was like हाम्रो लाइटिङको प्रब्लम हुँदैछ इभिनिङको टाइममा लेट्स डु इट इन द डे इटसेल्फ सो आई थिङ्क तपाईँ म्यामले I'll tell ma'am. के गर्नुहुन्छ We'll probably the red carpets happen in the evening only, no? Broad daylight में red carpet. The LED लागर नलागर whatever. But still we are keeping it for 2 hours. On the red carpet को design मैले अस्ति पनि तपाईलाई भन्दै. So the beach मा we'll use the entire बाहिरको space as the red carpet. त्यहाँपट्टि ब्यारिकेड गरेर यतापट्टि चेकअप पोस्ट लाग्छ लोगोजहरूको पछाडिपट्टिबाट नर्मल पब्लिक हिँडेर the one who doesn't walk the red carpet will walk on the side. The beachको area will be red carpet. We've spoken of the LED, the lights के गर्नु त्यो भइहाल्छ. Now the challenge, this will be, I guess, will be looked after by the Sanjay Nikal Rajwani, because we have spoken to them. We have a meeting on 11th with him. अन्त त्यो गर्ने पार्ट त भइहाल्यो तर डिपार्टमेन्टले चाहिँ म्याडमसँग उयो गरेर चाहिँ गेट बनाउनु चाहिँ पर्छ होला त्यहाँ बाहिर वेस्ट पोइन्टको अगाडि नो व्हाट इज इट If they are going जो द रेड कार्पेट जो स्टार्ट होता है ना यहाँ से
So I guess we have to put a gate here, no? I think 11th we'll have to discuss with his event manager, Sanjay. No, but I guess department has to prepare now. Wo banana. Design Design to be up. Design will be ready. And I wanted it to be a little more. Design will be ready. Sikkimis. Design will be ready. I know. So gate we have to make it more Sikkimis, right? त्यो भयो हो त्यहाँदेखि हामीले चाहिँ त्यो रेड कार्पेट हेर्दाखेरि अर्को चाहिँ हाउ मेनी मिडिया हाउसेस वी आर गोइङ टु इन्भाइट लोकल होइन त्यो लोकल रेड कार्पेटमा नराखेर चाहिँ होइन त्यो पोइन्ट्स मात्रै बनाएको हाउ मेनी मिडिया हाउसेस डु वी निड अल्सो द्याट्स अनदर पोइन्ट द्याट वी हेभ टु लुक इन्टु इट हो द नेसनल मिडियामा आउनेहरू त ब्रुट इज कमिङ हलिउड रिपोर्टर्स कमिङ त्यो भेराइटी के भनेको उमेरकै आउँदैछ होइन सो त्यसलाई डेजिग्नेट गर्ने हामी बादमा गरिहाल्छ को गर्ने यो चाहिँ तपाईँले माइन्डमा राख्नुहोस् कुन चाहिँ मिडिया हाउस नाउ द क्वेसन कम्स वी हेभ टु गेट अ प्रपर गेस्ट लिस्ट अफ हाउ मेनी एम्बेसडर्स आर कमिङ एन्ड देन हाउ मेनी भिआइपिज फ्रम द स्टेट देन आई गेस रेड कार्पेटमा हिँडेर जति पनि फिल्म्सकोहरू सबै हेर्नु पऱ्यो होला नि फिल्म्स देखाउनेहरू त We'll get the last lecture. Kita mesti lagi ni kan? Kita last lecture. Come here. Anta. Where was I? List of the media. So we need list of I guess 32. You say it's Sam. You got this 32 जना आयो भने त. Along with the same madam is 33. If MP is here is 34. So that has to walk the red carpet. And that along with the I guess 15 countries भयो पछि 15 countries हो कति जना हुन्छ त्यसको पनि प्रपर नेम हामीले निकाल्नुपर्छ हो त्यो भयो त्यहाँदेखि यो 40 कति रह्यो 40 कति रह्यो चाहिँ This is the list 40 plus along with Tara and then Goku and then Kutu Katha. Design anything you need, so Atim is here, they can note out the design. No sit. How many films have been confirmed in this? 38. Sikkim Saga? Sikkim Saga and so it is more than So I guess we need the names of your 50 films. Koko huncha. The guest list. Red carpet. Once list finalized also will. Once list final. Now it is the department who are the rest who is going to walk the red carpet because we'll have 2 hours for the red carpet. त्यो गेस्ट लिस्टको मात्रै चाहिँ रेड कार्पेट हेर्नुहोस् आफ्टर द्याट चाहिँ अरू सबै त्यो पछाडि जुन चाहिँ अरू नर्मल वे छ बनाउने हामी त्यसमा रेड कार्पेट चाहिँ ओछ्याइदिउँ न त्यहाँपट्टिबाट चाहिँ भित्र एन्ट्री हुन्छ त्यो बनाऊ सो अन्ली द गेस्ट लिस्टमा हुने विल वक द रेड कार्पेट त्यसमा चाहिँ जस्तै फिल्म स्क्रिन नहुनेमा त आई गेस अपार्ट फ्रम तारा लोकबु अन्त कथाको बाइक अरू प्रोमिनेन्ट जस्तै उगेन सर भयो होइन Samson sir is already on the guest list. Danny Dajumpa? He is not. Oh, Ugen sir भयो. He doesn't come, no? Who can walk the red carpet? Guest list will be to be the current. त्यो सबै गेस्ट लिस्ट डिपार्टमेन्टले So guest if we want to add anyone from our side, somebody who is prominent enough to walk the red carpet, so त्यो लिस्ट हालेर त्यहाँ चाहिँ यो चाहिँ immediately just we have to finalize the name. So guest list I'll read out. Imtiaz Ali, Roshan Matthew, Bhavna Menon, Rajiv Masan, Joman Jacob, 10 embassies. उसके बाद 11 filmmakers. So total guest list, outside guest list is nearly 40. Guests. Guests. All of them. Yeah, and this is the first time that Imtiaz Ali will also do a master class. Oh, that's great. Yeah. बुझ्नु भयो so we'll finish this. Yes, so finish on this list. So and then यो guest list सबै डिपार्टमेन्टले हेरिदिनुहोस् whatever we have to add and which people have to be invited to the उयो त्यो तपाईलाई हाम्रो पार्टबाट दिइहाल्छ. Now comes the challenging part. Now since we don't want chaos to happen in the red carpet.
So I guess we'll invite the ambassadors and the politicians alikati end ma. Oh, first match I guess we'll start with the अरू मान्छे जस्तै filmmakers कोकोहरू हुनुहुन्छ. So now त्यो मान्छेको चाहिँ the entire list पनि बनाइदिनुहोस् जहाँनिर चाहिँ we'll have the time for them. What time they have to be present in the red carpet. They have to be briefed already अगाडि नै हामीले गर्नुपर्छ तब मात्रै त्यो टाइममा and it is compulsory that they have to come at that time. यदि ढिलो छिटो भयो भने अलिकति बाहिर वेट गर्यो त्यो एन्ट्री भइसक्यो भने मात्रै उयो होस्. So we'll give 2 hours. जस्तै फर एक्जाम्पल सेट बनाउँदा भयो नि त. फर एक्जाम्पल तारा फिल्मको द होल क्रू वान्ट्स टु वर्क गर्यो भने वी हेभ टु आस्क देम द नेम लिस्ट. त्यो बाइक अरू पनि पाउँदैन. त्यो स्ट्रक्चर इफ यु आर स्टार्टिङ बाइ से फर 4:30 देखि स्टार्ट गर्यो भने सो 4:30 भनेपछि सो अगाडि चाहिँ आइम रिक्वेस्टिङ सञ्जय टु हेभ समथिङ प्रोग्राम इन रेड कार्पेट त्यो नेपाली डान्स टक्कै त्यो सकिसकेपछि चाहिँ देन विल स्टार्ट द रेड कार्पेट. समबडी एन्ड एमसी हेज टु अनाउन्स द्याट नाउ वी आर मुभिङ टुवर्ड्स द रेड कार्पेट त्यस्तै भनेर. देन फर्स्ट लिस्टमा को छ फर एक्जाम्पल XYZ विल बी कमिङ एट 4:45 हो. So 4:45 PM is this XYZ. त्यो सबै बनाएर त्यो सबै गेस्टलाई दिनुपर्छ हामीले त्यो चाहिँ सो द्याट दे कम अन द स्पट अन टाइम भन्ने. देन उसको एनाउन्समेन्ट गर्छ त्यहाँदेखि भित्र पालै एन्ट्री हुँदै जाने. यो चाहिँ डिपार्टमेन्टले ह्यान्डल गरिदियो भने चाहिँ द रेस्ट हामी सबै टिमले पनि टेक ओभर गरिहाल्छ. त्यहाँनिर हामीले असर्सहरू पनि चाहियो, गाइड गर्ने चाहियो, तपाईँ यहाँ जानुहोस् फोटो यहाँ खिच्नुहोस् भन्ने पनि चाहियो होइन. यो पनि आई गेस वी विल बी वर्किङ अन द्याट पार्ट. तर यो गेस्ट लिस्ट चाहिँ आई गेस तपाईँ स्टार्ट गर्दा हुन्छ बिकज फेरि आरएसभिपी गर्नु पऱ्यो, को आउँछ को आउँदैन टिक गर्दै जानु पऱ्यो. होइन बेलामा मिटिङ लाइन डिपार्टमेन्ट यो भयो. यो त बाहिरको मात्रै भयो हो. त्यहाँदेखि वान्स भित्र पसेर जब मिडियालाई ब्रिफिङ गरिसक्छ त्यहाँदेखि मिडियालाई ब्रिफ गरिसकेपछि चाहिँ त्यहाँदेखि एलिभेटरमा लाने पनि हुनु पऱ्यो. त्यहाँदेखि हाम्रो त्यो एक्सक्लुजिभ एलिभेटर छ त्यहाँनिर. त्यहाँदेखि माथि लगेर चाहिँ म्याम तपाईँले ब्रिफ गरिदिइहाल्नुहोस् उहाँहरूलाई किनभने त्यो मिडियामा पनि आई गेस डिपार्टमेन्टको कोही बस्नुपर्छ. एन्ड विल अल्सो राइट गाइडलाइन्स फर मिडिया एन्ड विल गिभ इट टु एभ्री वान कि तपाईँहरू म पोइन्टेज पनि दिन्छु कि हार्डली 2 to 3 minutes द्याट्स इट. कि त्यत्रो गेस्ट छ होइन इफ दे वान्ट टु ब्रिफ भन्दाखेरि नि बेसिकली आई गेस मिडिया क्यान सेलेक्ट स्टार्स एन्ड एम्बेसेडर्सहरू मात्रै नट एभ्री वान वेल नोन है. अन्त त्यो मिडियालाई ब्रिफिङ गर्ने काम पनि हामी बनाएर अगाडि मिडियालाई दिइहाल्छौँ. देन त्यहाँबाट माथि गएपछि त्यस अनदर थिङ द्याट्स ह्यापनिङ अप देयर. मान्छे ल्याउनु त्यहाँ कस्तो बनाउनु के गर्नु त हामी यता टिमले पनि हेर्दै हाल्छौँ. हो मिडियालाई ब्रिफिङ गर्नु तपाईँले त्यसको पनि अलङ विथ द एसआइएफको पनि त्यो लोगो भयो. पुजुला त बेलुका ल्याउँदा पनि भयो नि पिनकल सकेर त हो. I guess the flags that we use in Chintan, Monan will also be brought to West Point and here. The flags will come with the thing, no? Yes. Start sending invitations. So the invitation committee सँग बसेर पनि डिसाइड गरिहाल्नुहोस्. Because along with the invitation, जसको नाम तपाईँको गेस्ट लिस्टमा छ, we have to send the red carpet को उयो also, so invitation because they will bring that along with them. We have 8 days. And the countdown begins. So we're going to give them names of who's coming from this. They are not operating the kita masa itu apa?
Department of any podium that is covered with the brand and मजा the आयो त flowers. कति दिन बस्नु भयो सिक्किम उत्सव हामी 4 days त्यहाँदेखि हामी बेङ्गलोर गयो घुम्नु 3 दिन चाहिँ बेङ्गलोर बेङ्गलोर चाहिँ माइसोर Just note it down. यस बक्स But you have to showcase Sikkim. Meetings पनि दा नम्बर पठाइदिन्छ पैसा सिनीको चाहिँ फरक The man. Along with the red carpet invitation. It has to be designed and it has to be sent for the print as soon as possible. Your take. Now comes अब भनाऊ क्यालेन्डर यो कन्टेन्टको अब एभ्री डे हुनु पऱ्यो नि त तिम्रो त सुट स्टार्ट गर्नु हुन्छ त अब पब्लिक रिएक्सन थाल्दा भयो अब Questionnaires. पब्लिकलाई थाहै छैन डाइरेक्ट रिएक्सन लिने नो त्यही त अब Public eye. No, Indirectly त्यही सोध्दा हो नि questions. गरेर त अब उहाँहरूले अब कुन चाहिँ सिनेमा तपाईँले सिनेमा मनपर्छ कुन चाहिँ मनपर्छ तपाईँको चाहिँ त्यहाँदेखि हामीले इन्फर्म गर्नु पऱ्यो नि तपाईँलाई थाहा छ यहाँनिर यो हुँदैछ भनेर त्यहाँदेखि चाहिँ त्यहाँदेखि त्यो वेमा चाहिँ पब्लिक रिएक्सन चाहिँ हामीले नभएको पनि होइन सुन्नु न कन्टेन्ट क्रिएसन चाहिँ कतिवटा टिमले गर्दैछ लाइक डिपार्टमेन्टको एउटा छ डिपार्टमेन्टले भिडियोजहरू बनाउँदैछ उहाँहरूले चाहिँ अरू फाल्टो एउटा अन्त नितेशको टिमले नि एउटा गर्दैछ उनीहरूले त उनीहरूको त्यो Infographicsहरू हुन्छ उहाँको चाहिँ. ए ओके Infographics more informal than all that. त्यो पोस्टर्सहरू के मात्रै ए ओके डिजाइनिङ पार्ट चाहिँ नितेशले गर्दैछ त्यो पनि डिपार्टमेन्ट Any like other ideas do you have? Like For content. in terms of content, like recreations and all. So for that, we need to पहिला सुरु चाहिँ थाहा हुनुपर्छ कि के को लागि चाहिँ कमेन्ट बनाएको छ त्यो हाम्रो मेन थिङ त भयो नि त तर वाट डु वी वान्ट त्यसमा यु वान्ट इन्गेजमेन्ट्स मोर अर यु वान्ट एनिथिङ एल्स Obviously, we want engagement and अनि main हाइलाइट thing is गर्नु to त्यो मलाई promote the- इन्फर्मेसनहरू चाहियो के We यु want वान्ट awareness. अवेरनेस Engagement. We want awareness. I guess every day. When are you completing the posters of the guest? So for example, Imtiaz Ali is coming. So हामीले अस्तिको दिन भनिसकेको थियो we need the entire layout for everyone has to be same. Different pictures and the synopsis has to be well. यो इम्तियाज अलीको अलिकति ब्रिफ क्याप्सन हाल्नु पऱ्यो नि त होइन सो त्यो त खास आजदेखि स्टार्ट गर्नु पऱ्यो हुन्छ आज हाम्रो सेटअप हिजो गरेर हामी आयो सो आज हाम्रो अफिसमा पिसीहरू एभ्रिथिङ सेटअप इमोजी छान्दैछ यहाँ बिकज पोस्टर्स एन्ड आजदेखि चाहिँ रिलिज हो है हुन्छ Also, countdown posters. बिकज के भन्छ To hide more than like. त्यही 50,000 गेस्ट लिस्ट न दिनमा 10 दिन Team चारवटा दिन हाल्नुपर्छ. हजुर But it should also go systematically. Yeah. Different counter posters. Posters मात्रै नभने पनि फिल्मको लाइनहरू लिएर पोस्टर के you can do a lot of things. You can take dialogues Guest from the films. movie. Exactly. जैसे नि अहिले ट्रेन भन्दैछ नि बाद में स्टप हो जाएगा भन्ने त्यो dialogue ट्रेन you can use all that. You can also use one trend is going on, no baby picture like this Yes. director is coming right, but not the actual picture. Standard picture. But like yeah, we have to stick to the like professionalism also. See what That you is- and your team can work is now start creating the posters of people who are coming for the event, and we have to make this event public as soon as possible. Hello. Phone करो ना भाई नहीं आज वाला ना आइडिया नहीं आऊँगा अस्तिदेखि बनाएको डिपार्टमेन्टले भिडियो होइन प्रोमो मात्रै बनाउँदैछ ए प्रोमो मात्रै हुन्छ बनाउँदैछ अब if they have their own content they can post it because we don't want to supersede department also ओके बुझ्यौ because we have multiple teams working
सो डिपार्टमेन्टको उहाँहरूको प्रोमो सिनेमेटिक भयो सो डिपार्टमेन्ट वान्ट टु क्रिएट देयर ओन सो उनीहरूले आफ्नो क्रिएट गर्यो सो वी सेड ओके अपलोड होइन सो त्यही मात्रै हुँदा चाहिँ यहाँनिर हो सो वाट एभर डिपार्टमेन्ट वान्ट्स टु डु दे क्यान डु इट बट एट द सेम टाइम यु अल्सो वान्टेड टु हाइप इट फ्रम आवर साइड अल्सो भनेर चाहिँ फ्लिमिङ्गो इज अन द बोर्ड उहाँहरूको आफ्नो टिम छ होइन इज अल्सो हेल्पिङ पगेल इज अल्सो हेल्पिङ सो देन अब कन्टेन्ट क्रिएटर्स आयो दे विल बी मोस्टली हेल्पिङ अस विथ द प्रमोसन अफ द इभेन्ट हो इन द ओन वेज एन्ड एज वेल एज उहाँहरूसँग सुट गरेर सो दिस इज अ कन्टेन्ट क्रिएसन टिम सो नाउ you would want to create a content with them or with the department, it's your call. Because Choice. the content was created by them. Yo, बहिनी बोलेको content. ओके हो राति सुट गरेर बनाएको कन्टेन्ट हो त त्यो त्यसले गर्दा म अब यो फर द नेक्स्ट 8 days चाहिँ जहाँबाट जे गर्नु सक्छ त्यही हो हाम्रो काम अब छैन टाइम सोसियल मिडिया टिमले पनि हाल्नुपर्छ नि यहाँ खासमा बिकज त्यो जुन चाहिँ कन्टेन्ट लाइक सोसियल मिडिया आर यु द इन्स्टाग्राम ह्यान्डल Who's actually you are handling the social media? Yeah, Sikkim Festival. यस्तो गर्नुपर्छ यस्तो के थियो त्यो ग्यास त्यसको यसरी प्रमोट त्यो डिजाइन त्यो डिजाइन It has sustainable classy also, no? No, we have already shared like few ideas in terms of just the design. नाम्चीको हो हाम्रो हो नि so that we don't mix up डिपार्टमेन्टले आफ्नो काम गरिरहेछ डिपार्टमेन्ट हेज अदर थिङ्स टु डु अल्सो उहाँहरू भिडियो आयो कि त उनीहरूको पनि भिडियो आइहाल्छ फेरि डिपार्टमेन्टको त्यो भइरहेछ सो त्यसले गर्दाखेरि डिपार्टमेन्ट हेज द ओन कल टु मेक भिडियो दे क्यान मेक इट विल अपलोड इन द पोस्ट बिकज द्याट हेज टु गो टु द ग्रुप एन्ड वी क्यान कमेन्ट को कहाँ के पिक दिएको छ भनेर सो देयर वर्क इज क्रिएटिङ कन्टेन्ट नाउ अलङ विथ द कन्टेन्ट क्रिएटर्स उनीहरूको काम भयो योर वर्क वुड बी टु मोरली work on the layout of the people who are the guests who are coming for the festival, and this has to immediately go now. For example, maybe we will not announce the announcement for ambassadors because of other political reasons, but filmmakers, producers, and we can put up with the photos now आजदेखि. So त्यो चाहिँ तपाईले ह्यान्डल गर्यो भने चाहिँ the other contents will be created by them. Video contents basically. हो तिमीले चाहिँ त्यो म्याप र त्यो लेआउट चाहिँ बनाइदेऊ. I'll have to coordinate with the design team. Design I guess you should only handle for उयो होला जस्तो लाग्यो मलाई ग्राफिक्सको अन्त along with the films and the guest है confusion don't take with films. So content चाहिँ उहाँहरूले सबै बनाउनुहुन्छ. promotional content चाहिँ उहाँहरूले बनाउनुहुन्छ फेस्टिभललाई प्रमोट गर्ने कन्टेन्ट्स विल बी डन बाई देम. तपाईँहरूको इज द अफिसियल पार्ट अफ द इभेन्ट वेयर यु आर क्रिएटिङ इमेज ग्राफिक्सहरू बनाएर अब द फेस्टिभल देन यु क्यान अपलोड इट. So can we also create from our side like reels and all? I think we have too much in the field. I guess we should give the video part to them. So everything is from them, videos, content, everything is from them. Okay. होइन किन पुरा मिक्सअप भयो नि त. Okay. त्यसरी गऱ्यो भने सबैलाई हल्का पर्छ है होइन किन तिमीहरूको त्यो डिजाइन मात्रै गरेर भिडियोज बनाउनु टाउको थिएन नि त. तर फिल्मसको पनि नि फेरि फिल्मसको पोस्टर हाल्यो त्यहाँदेखि दिस फिल्म इज बिन स्क्रिन अन यस्तो 40 फिल्म्स फेरि सर्ट फिल्म्स जति उयो आउँछ के भन्छ सर्ट फिल्म्सको जतिजनाले पनि पार्टिसिपेट गरेको छ इभन उनीहरूको पनि एउटा सानो पोस्टर्सहरू बनाएर जति हाइट पार्नु सक्छ त्यति नै पार्दा भयो नि त. सर्ट फिल्मको त हिजो टिजर पनि सर्ट बनेको थियो फिल्मको त अन्त लास्ट डेटको बादमा मात्रै त हुन्छ. तर पनि टिजर त अहिले उनीहरूले सबमिट गर्नु थाल्यो भने उनीहरूले टिजर हालिदिँदैछ I don't think so we should release the teaser because I don't think the ministry will allow to do that. टिजर उयसमा And a short film go to because like we are not screening content They're there. not screening in the hall. Content sheet चाहिँ छ कि नै just so we know what they're giving us. That is why there's no content sheet. This is the first meeting It's I've an had with everyone. Plan today, we will follow it. So estimate गर्दा चाहिँ तपाईँहरूले कतिवटा पुश गर्न चाहनुहुन्छ? Give me a number. कतिवटा गर्न सक्छ हौ? You guys are only giving videos, right? So like मलाई अलिकति idea what kind of videos you guys are making. I get it is promotional.
But is it a skit? Is it a voiceover? No, it will narration? depend सबै on the हुन्छ। creators. सबै हुन्छ। अँ। So how many content creators चाहिँ actually हुनुहुन्छ? Like who are making लाइक the content? यहाँनिर अहिले वी हेभ अन बोर्ड 3जना भनेपछि 3जना त्यहाँदेखि हाम्रो गर्दाखेरि 4 people will be working for the same content. Okay. Can you show the content that you made अघि भर्खर? So these are the contents that will go from today. इन्स्टाग्राममै देखेको त्यो हेर न, हेर्न। नयाँ हो। त्यही हेरिसकेको छ। तर प्लिज अरू मान्छे पनि ल हजुर people Now they can collaborate. No? What if I One UGC creators. documentary film directed by the legendary director Sir Satyajit Ray named Sikkim, which is considered to be a significant documentary film of Sikkim. टेनमा स्क्रिप्टिङ एन्ड प्रडक्सनबाट वी बोथ विल कोअर्डिनेट जस्ट द फेस चाहिँ नयाँ हुन्छ त्यहाँनिर बिकज वी डोन्ट वान्ट टु गिभ द्याट मोनोटोनियस एउटै कन्टेन्ट सो बेसिकली वी हेभ टु क्रिएट अ फोमो इन नेक्स्ट 10 days बिकज वी ओन्ली हेभ 8 to 10 days Because video content We have 10 days. graphical content ग्राफिक्सले चाहिँ अहिलेदेखि स्टप गरेर थाल्यो भने बिहान बेलुका you have to गर्नु। feel त्यो UGC चाहिँ it can be like ग्राफिक्समा low चाहिँ effort अलरेडी content स्टपमा क्या। चाहिँ 10-15 लो एफर्ट कन्टेन्टहरू जसमा चाहिँ अब त्यस्तो प्रडक्सन भ्याल्युहरू पनि नपर्ने क्या so UGC that content nobody clash हुँदैन in terms of content. So then These contents from influencers will be uploaded from our page, If they have the part, let them official part. page. If they have UGC content and all that, it will be uploaded from your we'll do one video batch along with them. I think you guys just have to look after the तर if it's related with the CM, Who's then handling I'll the ask them to make. यो सिक्किम फिल्मको तपाईँकोमा छ ओके देन होइन? So we have a team now. So they'll be working more on the official part of the promotion. So they're making more on the hyping part, state-based artists, a lot of content creators who are making a content. So divide गऱ्यो डिपार्टमेन्टले अफिसियल के गर्नु छ डिपार्टमेन्टले गर्दा भइहाल्यो. अन्त करेक्सन गर्ने पनि एकजना मात्रै बस्यो भने राइट हुन्छ। I guess you can send it to me. तपाईँ मात्रै You can send it to me. I'll go through it. I'll speak to कन्टेन्ट चाहिँ तपाईँको अस्ति त्यो भएको छ कि अब 3जना भनेको प्रब्लम हुनेछ कि त्यो ग्रुपमा छ नि अब विल नट क्रिएट वान मोर ग्रुप चाहिँ तर त्यो ग्रुपमा होइन अस्ति एउटा ग्रुप बनाएको छ नि कन्टेन्ट पार्टको त्यसमा चाहिँ 3जनालाई एड गरेको दा ग्रुपमा चाहिँ उहाँहरूलाई पनि फर द कन्टेन्ट हालेर त्यहाँ निकाल्दिउँ। त्यहाँदेखि होइन मेन चाहिँ बिकज डिजाइन कन्टेन्टमा पनि डिजाइन त्यो चाहिँ म हेर्छु। होइन तपाईँले फर कन्टेन्ट मात्रै I'll speak to So secretary basically because मलाई madam पनि for एड the गरेको छ production, भने then I have to tell her this. बोथ That द is प्रब्लम okay, आर सल्भ So we can move to action now. यहीँ बनाउने एउटा हामी रेडी असमले एउटा बनाएर उनीहरू फेरि चाहिन्छ होला नि त लाइट्स क्यामेरा एक्सनहरू Natural activities. इन्भिटेसन Invitation you design, can use logo. them as content and actually for a flyer. For the guest को लागि चाहिँ invitation design र printing चाहिँ ए ब्याट्री सेस कभरको मेला हो खास हजुर Hi. She was. यो चाहिँ मलाई साँच्ची भनेको क्यामेरा यत्रो चलायो कि भाइ अनि क्यामेराहरूमा पनि मलाई बेस्ट चाहिँ यही लाग्दैन। अनि मेरो मैले रेकर्ड यस्तो आफै पनि हुन्छ यस्तो आफ्नो टच गर्नु यहाँ 1 2 3 टेक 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 ए भिडियो गर्नुहोस् न। Hello, welcome to Information and Public Relations Department IPR. म अपर्णा राई यता आगे आइसु दिवाकर हाम्रो फिल्मिङ गेको CEO. Nice meeting you दा. वेलकम टु माई ब्लग। अब हामी सँगै काम गर्नुपर्छ हु हाम्रो सेक्रेटरी म्याम यता कर्मदा काहीँ नभएको मिस्टर बिजिबी आम्मा कस्तो दामी रहेछ हौ यहाँ कसरी अफ गर्छ यो गर्नु त नर्भस भयो 21 कुदे 21 किलोमिटर कुदेर घर गएर खाना आफै पकाएर खाएको
उसलाई चाहिँ खाना पकाउने एकजना चाहिएको छ गाइस होइन गान्तोकमा बिजुक भइदिइरहेको छ मैले फेरि एक शब्द नबोलेको बोली चाहिँ जित्दिहाल्छ यो त कस्तो जसको पनि बाइक हो खतरा बाइक बस्नुपर्छ बुई है कुन चाहिँ होन्डा यो बाइक नि होइन अब यहाँनिर नराखेर यत्रो गरी रोकेको भनेको त के भयो ए कहाँ हाल्छ हौ यो सबै एक दिन पड्किन्छ त्यति बेला देख्नु कसम भनेको यस्तोदेखि चाहिँ ब्ल्याङ्कै यत्रो माथि पनि गएको हावा त्यसरी पछि सिक्किमले सबै सिक्किमको मान्छेले चाल पाइ हामी चाहिँ आइपिआर समथिङ कमिङ यस्तो मुनिनिर 2CR लेख्दैन नि सबै हामीलाई अलिकति सबै यत्रो चाहिँ ठिकै हुन्छ नि मलाई त्यो ड्राइभ कुनै ड्रम भन्ने त्यो बाइक तर दामी छ त ठिकै हो खास तिमीले नबुझेको चाहिँ यति मात्रै हो हाइट चाहिँदैन रुपसले चाहिँ त्यो बाइक यत्रोले चाहिँ यसरी कुदाइदिन्छ एक्सपल चाहिँ कुदाउँछ एक्सपल चाहिँ नकुदा एक्सपल चाहिँ अल्गो छ नि बाइक होइन मैले पनि कुदाएँ कि बाइक चाहिँ त्यो दिन चाहिँ के भयो ए तपाईँ डरलाग्दो लडेको हो डरलाग्दो चाहिँ होइन के भन्छ मैले त्यो बाइक चाहिँ लगेर ट्याक्सी पनि गएर घुमाएर लिएको पनि यस्तो डरलाग्दो भयो तर त्यो दिन चाहिँ कम्पल लागेको थियो होइन सब्जी किन्नु लगेको थिएँ सो मेरो यस्तो ब्याग प्याक थिएन हातमा यसो झुन्डाएको थियो होइन ब्याड लक तल उयो घरको खानामा ट्याक्सीमा जानुपर्छ नि ट्याक्सीमा जानुपर्छ अस्ति यो बेलाले दामी खाएको थियो अड्दैन सबैजना हामी दुईजना आउनु अरू गाडी लिम्बू भन्ने रेस्टुरेन्ट छ कि माथि हस्पिटल डाँडाको त्यहाँनिर सेटिस्फाइड थाली छ मजाले त्यहाँ म चाहिँ सहनु सक्दिनँ खान्छु भूपेन्दा अरे हाम्रो रेन्ज चाहिँ कति भन्नु त 8 दिन 10 हजारसम्म पर्दैन एउटा रुम र टोइलेट तपाईँलाई बेसी चाहिएको होइन जस्तै एउटा किचन चाहियो होइन एउटा किचन र एउटा लन्च छ एउटा बेडरुम र त्यति त हो नि लन्च चाहिँ अलिक ठुलो चाहिएको नभए चाहिँ आशिषकोमा रुम छ कि है नभए म त्यहाँनिर एउटा रुम सानो म चाहिँ होइन त्यो रुम सर्नु चाहिँ अस्ति त्यहाँ चाहिँ अब एउटा कम्फर्टेबल चाहिँ के छ भने चाहिँ त्यो चिन्ने त्यहीँ छ कि त्यति मात्रै हो त्यति नै हो अब यहाँ चाहिँ आज कहाँदेखि आउनु भएको तपाईँ नर्थ सिक्किमदेखि आउनु भएको यहाँनिर साउथ सिक्किम फर्स्ट टाइम त होइन होला हौ हो र ए हो र ए हो र के भन्छ नर्थ फर्स्ट टाइम भन्दैछ त केटा यहाँनिर यहाँ हाम्रो कुक कुक यहाँ हेर त कुक यो कसको यो के हो चिकन लालै चाहिँ तँलाई मनपर्छ लेख लु गाइस लालै चाहिँ उनलाई फेरि पुरा उयो अरे के भन्छ त्यो भाइ बस त लाल है
के अरे के अरे हो के अरे पर्खाइनु पनि पर्छ नि अब यस्तो यस्तो गरेर मैले टाइम वर्ड भने होइन पर्खिनु पर्छ भनेको भयो होला हौ छिटो बस्नु नि हौ ल म त यता यता बसिहाल्छु नि उयो टक्कै ल ए ल उयो के भन्छ भूपेनले सानो प्रार्थना गरेर खाएको भए ठिकै हुन्थ्यो लु होइन साँच्चै त सानो होइन भए पनि त सानो प्रेयर गरेर अब यतिजना हामी सबै सबै जुटाउने आशीर्वाद दिनुहोस् प्रभु तपाईँको अनुग्रह तपाईँको कृपा भयो हामी परिवारमाथि रहनुहोस् सबैको नाममा म त लास्टमा खाँदै रहेछ खाइदिइहाल्यो नि